तपाई काँचो मासु किन्नु स्वादिष्ट सेकुवा बनाएर खुवाउने अब हाम्रो काम। कटेजमा पिग र बफ अनि छुट्टै भवनमा खसी अनि लोकल कुखुराका आइटम हेर्दै मुखै रसाउने नास्ताका लागि नबिर्सनु होला है निर्धना सेकुवा कर्नरको नाम। तिम्रो माया मुटुमा धेरै छ तुलसीपुर 5 भुयारथान तुलसीपुर दाङ। हजुर हामी कहाँ खसी लोकल कुखुरा अनि हाँसको थुप्रै स्वादिष्ट आइटमहरु तास सेकुवा छोइला छुट्टै भवनमा र बफ र बङ्गुरको विभिन्न आइटमहरु छुट्टै भवनमा व्यवस्था छ। मोमो चाउमिन लगायत नास्ताका विभिन्न परिकार तयार गरिने डेलिभरीको व्यवस्था भएको तुलसीपुरकै एक कटेज निर्धना सेकुवा कर्नर। बर्थडे पार्कको व्यवस्था अनि स्थायी ग्राहकहरूलाई काठमाडौँ जाँदा आउँदा बाटोमा खाना नास्ताको व्यवस्था छ। सम्झनु होला है निर्धना सेकुवा कर्नर भुयाथान सँगै सटेको तुलसीपुर दाङ। प्रोप्राइटर मिन प्रकाश कुन मोबाइल नम्बर 98578773005 र म्यानेजर विश्व श्रेष्ठ 98298078।